सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, जय माता स्वस्थानी। हाम्रो जीवन, हाम्रो मन अनि हाम्रो समय, हाम्रो परिवारको सबैको कल्याण होस्, सुख शान्ति समृद्धि घरमा प्राप्त भइरहोस्, यही कामना गर्दै दर्शक महानुभावहरू दिव्य श्री स्वस्थानी व्रत कथाको आज 5औं अध्याय हामी सुन्न गइरहेका छौं। 4औं अध्यायसम्मको दिव्य कथा हामीले श्रवण गरिसकेका छौं, जहाँ भगवान भोले बाबा र माता सतीले कैलाश पर्वतमा गएर विराजमान गर्न थाल्नुभयो। आफ्नो घर, आफ्नो कुटी नै यही हो भनेर भगवान भोले बाबाले माता सतीलाई दर्शन दिइसकेपछि अब भगवान भोलेनाथ र माता सती त्यहाँ गएर बस्नु भएको छ। त्यहाँभन्दा अगाडि के हुन्छ अब त्यसपछिको कथा हामी अगाडि सुन्नेछौँ। त्योभन्दा अगाडि कथालाई सुरु गर्नुभन्दा अगाडि आउनुहोस् प्रार्थना गरौँ। हातमा चन्दन अक्षता पुष्प लिएर हात जोड्ने, उनी भगवती माता श्री स्वस्थानीको ध्यान गर्ने। ओम यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्य स्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यान अवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। दर्शक महानुभावहरू, आज 5औं अध्यायको कथा। 4औं अध्यायको कथामा भगवान भोले बाबा गएर बसिसक्नु भएको छ कैलाश पर्वतमा भने आज 5औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई विवाह गरेर दिइसकेपछि सबैलाई ज्वाइँ बनाए, आनन्दले बसे। अनि सतीदेवीलाई श्री महादेवले विवाह गर्नु भएको कुरा कहिसकेपछि अब के सुन्ने इच्छा छ भन्दा म भन्दछु भनेर कुमारले भन्दाखेरि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, त्रिपुरासुरले तपस्या गर्यो अरे। कसको तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो? अनि त्यो सबै कथाहरू मलाई सुनाउनुहोस्, म सुन्न चाहन्छु भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि सुन्नुहोस्। अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो त्यतिखेर सम्पूर्ण दैत्यहरू साह्रै दुखी भए, पीर मान्न थाले, मनमा चिन्ता हुन थाल्यो, हाम्रो साथी मरेर गयो भनेर। अनि मय नाम गरेको दैत्यले बडो पीर गरेर मनमा विचार गर्यो, कामदेव नहुँदा जस्तो रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो भने अरु 2 जना दैत्य तारकाक्ष र विद्युत प्रभ नाम गरेका दैत्यलाई साथमा लियो। अनि साथमा लिएर त्यो दैत्यले तपस्या गर्न भनेर पुष माघको जाडोमा हिमालयमा, वैशाख जेठका टन्टलापुर घाममा पञ्चाग्नि तापेर, मुसलधारे पानीमा भिजेर, चौरमा बसेर अनेक प्रकारले दुःख कष्ट सहेर तपस्या गर्यो। अनि तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बितेछन्। ती दैत्यका जिउमा केवल हाड छाला मात्रै बाँकी रह्यो। अनि फेरि ठूलो सुखदेखि पनि ठगिए, तिनीहरू सूर्य समान तेजस्वी देखिन थाले। अनि तिनका तपस्यादेखि ब्रह्मा खुसी हुनुभयो। के इच्छा छ वरदान माग। हे दैत्य हो, तिमीहरूको यो तपस्या न भूतो न भविष्यति, न कसैले गर्न सक्छ न कसैले गरेको थियो। यत्रो ठुलो तपस्या आजसम्म कसैले गरेको थिएन। जे इच्छा छ वरदान माग भनेर ब्रह्माले भन्यो। अनि दैत्यले पनि अब मनमा खुसी भए। घोडाले टेकेर भूमिमा हात जोडेर ब्रह्माको बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व अर्थात् कसैले पनि मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो 3वटा पुर सहर होस्, त्यो 3वटा पुर म बनाउने छु, त्यसमा मानिसहरू जान नसकुन्, कसै गरे पनि हाम्रो मृत्यु नहोस्, हामी ठूला बलवान हुन सकौं, पराक्रमी हुन सकौं,
यसरी वरदान दिनुहोस्। मागेको सुनेपछि ब्रह्माले भन्नुभयो, हे दानव श्रेष्ठ, अवधत्व वर दिन सक्दिन। कसै गरे पनि नमर्ने वर छोडेर अर्को कुनै वर माग, किनकि मैले पनि एक दिन मर्नुपर्छ भने तिमीहरूलाई मर्दै नमर्ने वर मैले कसरी दिउँ? म सक्दिनँ त्यो वर दिन, अरू कुनै वर माग। भनेपछि यहाँ के भन्छन् भने उनीहरू, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सबै होस्, मृत्युको हकलाई त्यो मैले बनाएका 3वटा पुर एकै ठाउँमा रहने छैनन्, अलग अलग ठाउँमा हुन्छन्। 10,000 वर्ष पुरा हुन्छ, त्यतिखेर 3वटा पुर 1 निमेषभर मात्र एकै ठाउँमा जोडिन्छ। त्यो एकै ठाउँमा जोडिएको बेला 1 निमेषभित्र एउटै बाणले ती 3वटा पुरलाई जसले नाश गर्छ, त्यही वीर, त्यही पराक्रमी, त्यही साहसीले मात्रै हामीलाई मार्न सकोस्। ब्रह्माले तथास्तु भन्नुभयो, सत्यलोकतिर लाग्नुभयो। अब 3वटा पुर कहिले जोडिने, कहिले त्यो 1 निमेषको लागि, 1 निमेष भनेको 3 चोटि आँखा यसरी झिमिक्क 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 पारो गर्दा जति समय लाग्छ त्यतिखेरको समय। अब त्यतिभित्र उनीहरूले त्यो पुर जोडिन्छ, अनि जोडिएपछि त्यसलाई त्यही समयमा बाणले हानेर नष्ट गर्नु पर्यो, त्यही वीरले मात्रै मार्न सकोस् भनेर ब्रह्मासँग वरदान प्राप्त गरे। प्राप्त गरेपछि 3 पुरमा पहिलो पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनाए। अब त्यहाँ अनेक प्रकारका माणिक्यहरू, मोतीहरू, आँगनमा अनेक प्रकारका अग्ला अग्ला बुटा कुदेका चिजहरू, झण्डा, ध्वजा, पताका, झकी झकाउ मुगा, अनि सिरसिर हावा चल्नाले फरफराउने ती पताकाहरू, त्यस्तै अनेक प्रकारका रत्नहरू जडित पारेर हजारौं बगैँचा सहितका त्यहाँ 3टा पुर तयार भए। त्यसमा भनौँ न कुनै पनि कुराको त्यहाँ कमी थिएन। फेरि नाना तरहका मयूर आदि सुन्दर पक्षीगणहरू शोभित थिए। पुरुषहरूका नखक्ष अर्थात् खुर्पे चाँदको जस्तो नङको घाउ लागेको, बारुणी अर्थात् मदिराले लाहालाखा भइरहेका, लाज मानेर मुसुक्का हाँस्दा फुल वर्षाउने यस्ता सुन्दर स्त्रीहरू पनि त्यहाँ थिए। मनोहर देखिन लाग्यो। अनि त्यो 3 पुरमा जुन फलामको पुर मैले बनाएको थियो त्यो चाहिँ तारक नाम गरेको दैत्यलाई दियो, पहिलो पुर। अनि अर्को चाँदीको पुर विद्युत प्रभ नाम गरेको दैत्यलाई दियो, सुवर्णले बनेको पुर चाहिँ आफैले राख्यो। त्यति गरिसकेपछि राजा मैले आफैलाई त्यो पुर भयो। अनि दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग, भृत्य वर्ग सहित भएर स्त्रीहरूका साथमा सुखपूर्वक रमाउन थाले। दैत्यहरूले तिनै लोकको आनन्द लुटे, देवताहरूलाई अब जित्न थाले, उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्षहरू उखालेर जरै समेत लगेर आफ्नै बगैँचामा राख्न थाले। देवताहरू डराए, अब कसैले मार्न सक्दैन, 3टा पुर जोडिन्छ कहिले, आधा निमेषभित्र मारिसक्नु पर्ने। भागे त्यहाँबाट देवता। अनि ब्रह्मासँग गए। अनि दैत्यहरूको सम्पूर्ण उपद्रव जब ब्रह्मालाई सुनाए, ब्रह्माले भन्नुभयो, देवता हो, अब शान्त गराएर के गरौँ, मैले मार्न सक्दिनँ, वरदान मैले दिएको हुँ। त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सबै देवता सबैजना मिलेर भगवान नारायणको साथ लागेर भगवान भोले बाबाको शरणमा जाउँ भनेर लिएर जानुभयो। अनि उनै महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्, अब अरू कसैले पनि सक्दैनन् भनेर ब्रह्माले साथमा लिएर नारायण सहित भए पुग्नुभयो। अनि आज सबै देवताहरू मिलेर प्रार्थना गर्न लागे, हे प्रभु, हे त्रिलोकेश, हे पिनाकधारी भगवान, हे चन्द्रमौलेश्वर, अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ प्रभु। आज हामी सम्पूर्ण देवताहरू धेरै दुखी छौं। शरण आज जगतलाई रक्षा गर्ने प्रभु, जगतलाई शरण दिने देवताका पनि देवता हे महादेव, तपाईलाई कोटि कोटि नमस्कार गर्दै हाम्रो रक्षा गर्नुहोस् भगवान। सधैँ धर्ममा रहेका दिशाको नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतको धाता विधाता पनि तपाईँ हुनुहुन्छ भगवान। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मा आदि देवताको पालन, सृष्टि, संहार गर्ने तपाईँ हुनुहुन्छ। हे भोलेनाथ,
आज जल आकाश यिनको रचना गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ प्रभु। हामीलाई बचाउनुहोस् हे महादेव, हे योगेश्वर, हे भीम, हे शम्भु, हे त्रिलोकेश। दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानबाट ज्ञानतर्फ लिएर जाने, सम्पूर्ण जगतको पालन गर्ने, सम्पूर्ण जगतको सृष्टि गर्ने अनि सम्पूर्ण जगतको संहार गर्ने हे महादेव, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे प्रभु, आज ब्रह्माको वरदानले गर्दा हामी सम्पूर्ण देवताले दुःख पाइरहेका छौँ। भोलेनाथ, हामीलाई बचाउनुहोस्, हाम्रो नौका डुब्न लागिसकेको छ प्रभु। आज 3टा दानवहरू मिलेर 3टा पुर बनाएका छन्। आज स्वर्गको बगैँचामा फूल छैनन्, स्वर्गमा अप्सराहरू छैनन्, देवताहरू खुसी भएर बाँच्न सकिरहेका छैनन्, आफ्नो अनुहार देखाएर देवताहरू हिँड्न सकिरहेका छैनन्। भोलेनाथ, कसरी हुन्छ, बचाउनुहोस्। यसरी स्तुति गरे अनि स्तुति गरिसकेपछि भगवान भोलेनाथ प्रसन्न हुनु भएर देवताहरूलाई भन्नुभयो, हे देवता हो, तपाईहरूले मेरो 11 अंश धारण गरेर रुद्र तेजोमय भएर दानवहरूलाई नष्ट गर्नुहोस् न। अनि महादेवले भनेपछि देवताहरू फेरि बिन्ती गर्छन्, प्रभु तपाईको 11 अंश, एउटा अंश त हामीले धारण गर्न सक्दैनौँ, अर्थात् 1000 भागको 1 भाग पनि हामी धारण गर्न सक्दैनौँ प्रभु। माहेश्वर तेज हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन भने धारण गर्ने कुरा त भिन्दै हो प्रभु। यो हामी सक्दैनौँ, यो काम हामीबाट हुँदैन, तपाईँ आफै विचार गर्न सक्नु, हाम्रा उपर प्रसन्न हुनुहोस्। हे भोलेनाथ, बचाउनुहोस् हामीलाई। दैत्यलाई जित्न सकेनौँ, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ। दिव्य 10,000 वर्ष बितेपछि मात्र 3 पुरको आधा निमेषसम्म भेट हुन्छ अरे। त्यो आधा निमेष भित्रमा एउटै बाणले त्यो पुरको जसले भस्म गर्छ त्यसबाट मात्रै तिनीहरूको संहार हुन्छ। भोलेनाथ, अनि त्यो सामर्थ्य हामीमा छैन नि, हामी त्यो सामर्थ्यवान छैनौँ भन्दा भगवान भोले बाबाले भन्नुभयो, देवता हो, यदि त्रिपुर त्यस्तो दुर्वेद्य छ भने तपाईहरूको निमित्त म आफै एउटै बाणले 3 पुर भस्म गरिदिन्छु अनि त्रिपुरासुरको नाश गरेर तपाईहरूको रक्षा गर्छु। अब अनि अर्को कुरो, त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसित लड्दा मेरो बल थामी नसक्नु हुनेछ। त्यसैले हिमालय पर्वत जस्तो बलियो रथ तयार गराउनुहोस्। त्यो मेरो बल, त्यो मेरो पराक्रमलाई कसैले पनि थाम्न सक्दैन। त्यसैले गर्दा तपाईले एउटा ठूलो बलवान शक्तिशाली रथ बनाउनुहोस् भनेर भगवान भोलेनाथले आज्ञा दिनुभयो। देवताहरूले भने, प्रभु ठिक छ। अनि गए। अनि गइसकेपछि अब जुन रथ तयार भयो दर्शक महानुभावहरू, त्यो रथमा के चीज लाग्यो त त्यहाँ हेर्नुहोस् है, म भन्छु। विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णको रथ तयार गर्नु। त्यो रथको दायाँ चक्र अर्थात् पाङ्ग्रो सूर्य अनि बायाँ पाङ्ग्रो चन्द्रमा, दायाँ चक्रमा 12 सूर्य भूषण गहना बने, बायाँ चक्रमा 16 कला 27 नक्षत्र भूषण भए, 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए, रथको गजुरलाई आकाश बनाइयो अनि पाङ्ग्रो अड्याउने दण्ड मन्द्राचल पर्वतको बनाइयो, अस्ताचल र उदयाचल यी 2 पर्वत पाङ्ग्राका चुकुल बनिए, उत्तर र दक्षिणायन संवत्सर रथको वेग भयो, 4 समुद्र रथका 4 कुण्डलिका भए, गंगादी सबै तीर्थहरू रंग बिरंगका गहना भए, कपडाले ठाटिएर स्त्री रूप भएर हातमा चमर लिएर त्यस रथमा बसे, लगाम पक्रेर रथ हाँक्ने सारथी स्वयं ब्रह्मा, ब्रह्मस्वरूप ओमकारको कोरा, विन्ध्याचल पर्वतको छाता अनि चित्रकूटाचल पार्श्वदण्ड, सुमेरु पर्वतको धनु, शेषनाग धनुषको तादो, सरस्वती देवी घण्टा, साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो, 4 वेद रथका 4 घोडा, तारागणहरू घोडाका गहना भए। यसरी सम्पूर्ण धनुषबाणले युक्त भएको एउटा दिव्य रथ तयार भयो। त्यो रथमा भगवान शंकर चढ्नु भएर त्यसपछि शिवका नन्दी, शंकुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी तथा त्रिशूल, पट्टिस यी सबैलाई हातमा लिनु अनि नाना तरहका शस्त्र चलाउन जानेका सबै पार्षदले थरीथरीका शंख, भेरी, मृदंग अनि बजाउँदै महादेवका उपर चित्र विचित्र पुष्पहरूको वर्षा गर्दै अगाडि बढे। अनि केही समय अगाडि बढिसकेपछि देवताहरूले त्यो तेजलाई थाम्न सकेनन्।
अनि फेरि भगवान भोले बाबाले विचार गर्नुभयो, देवताहरूले यो तेजलाई थाम्न सकेका छैनन् भनेर आफूतिर त्यो तेज तान्नु पर्यो। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। जाऊ नारद, यो खबर तिमीले दैत्यलाई सुनाऊ भनेर देवताहरूले दैत्यसँग पठाए नारद। अब यताको कुरो उता लाने, उताको कुरो यता लाउने काम कसले गर्थ्यो? हुलाकको काम नारदले गर्नुहुन्थ्यो। नारदलाई आज्ञा भयो, दैत्य कहाँ गएर महादेव स्वयं आज युद्ध गर्न आउँदै हुनुहुन्छ। यदि सक्छौ भने बच, महादेवको शरणमा जाऊ, माफी माग, बिन्ती गर, महादेवले छोड्नुहुन्छ। यदि तिमीहरू मान्दैनौ भने तिमीहरूको नाश हुनेछ भनेर खबर सुनाऊ भनेर नारदलाई पठाउनु भयो। नारद गए। नारदले भनेको कुरा सुनेर मैले आफ्ना साथी तारकाक्ष र विद्युन्मालीलाई बोलायो अनि दैत्यहरूलाई त्यो कुरा सुनायो। दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? कसले सक्छ? देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो अवेद्य अर्थात् भेदन गर्न नसकिनेछ। फेरि साम, दाम, दण्ड, भेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलिया शत्रुहरू पराक्रमले जाइलाग्नुपर्छ, दण्ड दिनुपर्छ। के छ तपाईँको विचार? तारकले भनेको सुनेपछि विद्युन्माली भन्छ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैन। तिनीहरूलाई एकचोटि हामीले हराएकै हो नि। अब फेरि युद्ध गर्न आएछन्। महादेव आए, ठिकै छ, महादेवसँग पनि युद्ध गरौँला, लडौँला महादेवसँग पनि। युद्ध गर्नै पर्छ, हामीले हार्ने त होइन। अनि मैले भनौँ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत आयो। हेर, बारम्बार शिर मेरो कापिरहेको छ। यदि शत्रु जोडतोड छ भने मात्र लड्नुपर्छ, आफूभन्दा बलियो छ, निर्दो छ भने त्यससँग साम, दाम, दण्ड, भेद यी नीति अपनाउनु पर्छ। हामीहरूका पनि स्रष्टा हुन्। उनै आज हाम्रा स्रष्टा, हाम्रा ईश्वर, हाम्रा देवता हामीलाई मार्न स्वयं आउँदै हुनुहुन्छ भने विचार गरौँ त, हामी के बच्छौँ त? साथी हो, त्यसैले म भन्छु, अब यी सबै कुरालाई छोडेर जाउँ महादेवको शरणमा। विद्युन्मालीले भन्नु, महाराज त्यसरी कहाँ हुन्छ? यो वीर योद्धाहरू कहिल्यै पनि पछि हट्दैनन्, अगाडि बढ्छन्। युद्ध गर्ने हो, अगाडि बढ्ने हो। तपाईँ कहाँ डराउनु भएको? हामी छैनौँ तपाईँका साथमा। अब यति भइसकेपछि ब्रह्मादि देवता पनि साना भएर जसको शरण पर्छन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउँदै हुन्छ। हे विद्युन्माली, तारकाक्ष, अनि आज तिनी भगवानको शरण छोडेर हामी उनीलाई मार्न जाँदैछौँ। ए भाइ हो, तिमीहरू सबैलाई कालले कुतकुत्याइरहेको छ। युद्ध गर्न भनी तामसिएका छौ। यस्तो मैले भनेको सुनेपछि नारदले दैत्यको संहार गर्ने चलाकी गर भने, महाराज, अब तपाईको तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ। लडाईमा अघि नसर नपुंसकले झै भाग्नुहुन्छ त तपाईँ? किन? नारदलाई थाहा भयो नि त, अब यिनीहरू युद्धमा मर्छन्, यिनीहरू मरिसक्छन्, तर यिनीहरू शरणमा गए भने फेरि मर्दैनन्, पछि फेरि उपद्रव गर्न सक्छन्। त्यो 10,000 वर्ष फेरि पर्खिनुपर्छ। त्यसैले गर्दा यिनीहरूलाई युद्धमा अगाडि उक्साउनु नै पर्छ भनेर नारदले उक्साउन थाल्यो। विद्युन्मालीले तारकाक्षले भन्यो, हो, नारदको कुरा बिल्कुल सत्य। हामी यसै मर्नेछौँ, उसै मर्नेछौँ भने महादेवको हातबाट मरौँ, त्यसो भए युद्ध गरेर मरौँ, युद्धमा किन पछि हट्ने भनेर उनीहरूले पनि साथ दिए। अब लड्ने केही गरे भए पनि। यसरी नारद ऋषिले भनेको सुनेपछि कालले कुतकुतिआएको तारकाक्ष, विद्युन्माली, दैत्यहरू भन्न लागे, ठीक हो महाराज, अब युद्ध गरौँ। अनि नारदजीबाट आज्ञा भएको साह्रै असल भयो भन्दै मयका यस्ता वचन सुनेर नारद पनि धेरै खुसी हुनुभयो। मायाले ढाकेर सबै दैत्यलाई लडाई गर्नेमा तत्पर गराइदिनु भयो। सबैलाई युद्ध गर्नै पर्छ भन्ने पारिदिनु भयो नारदले। त्यहाँबाट निस्किनु अनि दैत्यहरू पनि युद्धको निश्चय गरे, कहिले लड्न पाउला भनेर नाना प्रकारका अस्त्र शस्त्रहरू तयार गर्न थाले, धार लगाउन थाले सबै अस्त्र शस्त्रमा। आज युद्ध गर्ने निश्चय भयो। राजाका अगाडि गएर नाना तरहका बाजा बजाउन थाले, सिंहनाद गर्न थाले। दैत्यका सेनाहरू पनि दैत्यले नै हेर्दा डर लाग्दो जस्ता देखिए। अनि भन्न थाले, ओ हेर, ऊ रथ आयो, रथ आयो। अनि रथको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लाग्दै गर्दा त्यही समयमा केही नमानिकन राता राता मुख गरेर नाना तरहका शस्त्र अस्त्र लिएर लडाईँको निश्चय गरी जस्तै
पुतली बत्तीमा गएर होमिन खोज्दछ नि, हो त्यस्तै प्रकारले कालले प्रेरित भएका त्रिपुरावासीहरू शिवजीको रथ कहिले आइपुग्छ भनेर हेर्न थाले। अब माथि बसेर हेरिरहेका छन्। अनि उता पश्चिम सागरको शिरोभागमा रहेको रङ्ग बिरङ्गका पताका फरफराइरहेको सुमेरु पर्वत जस्तो त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे, महादेवको जय जयकार गर्न लागे। यताबाट हातमा दानवहरू पनि युद्धका लागि अनेक प्रकारको शस्त्र अस्त्र लिएर युद्धका लागि तयार भएर निस्के। अनि आज दुवैजनाको भेट भयो। सबैजना महादेवले अब यति भइसकेपछि त्रिपुर लड्ने भयो भनेर नारदको कुरा उता सुन्नुभयो। सम्झेपछि नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न थाले। भृङ्गीले पनि 10 बाण छोडे, विद्युत प्रवाहलाई भेदन गरे। फेरि राता राता आँखा गर्दै शिलाले ठोक्दै त्यसका केही पूर्ण फुङ्कारहरू गरे। अनेक प्रकारका युद्ध हुन थाल्यो। अब हेर्नुहोस् है दर्शक महानुभाव, युद्धको जुन कथा छ त्यसलाई म अलिकति संक्षिप्त लान्छु ल, किनकि धेरै दैत्यहरू मरे, लडाई झगडा भयो, ती आदि इत्यादि कुरा भनिराख्नुभन्दा अगाडिका कथाहरू चाहिँ हामीले सुन्नुपर्छ। महायुद्ध भयो। अनि युद्ध भएपछि त्यसपछि गणनायक गणेशका काँधमा 1000 बाण छोड्यो। फेरि 63 पल्ट 10 बाण छोड्यो। गणेशका मर्ममा घाउ बनाउन थाल्यो। खुब रिसाउनु भयो। आफ्नो शूलले पसारेर त्यसलाई भगवान गणेशले मारिदिनु है। अब त्यसपछि शङ्खपूर्ण मरेर गयो। अनि गणेश्वरको हातबाट त्रिपुरावासी जति छन् ठुला ठुला दैत्यहरू थिए सबै रिसाउँदै लडाई गर्दै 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 गए। शिवगण पनि शिवको आज्ञा पाएर उस्तै उन्मत्त भएर युद्ध गर्न थाले, लडाई गर्दै गए। अनि त्यसपछि जब नेमी बल नामक दैत्यहरू शङ्कुकर्ण मरिसकेपछि उनीहरू आए। उनीहरूको पनि युद्ध भयो, उनीहरू पनि मरेर गए। त्यसपछि अगाडि गएर दैत्यहरू युद्ध गर्दै जाँदाखेरि जब ठुला वीर योद्धाहरू त्यहाँ मृत्युमा प्राप्त भए, यसरी त्यसलाई झरेको देखेर दानवहरूले उठाए, मयको दरबारमा लगे। सारा हाल बताउन विलाप गर्न थाले, रुन थाले। दैत्यहरूलाई सम्झाइ बुझाइ मैले भन्यो मेरो घरमा अमृतको कुण्ड छ, त्यो अमृतको कुण्डमा गएर सबै दैत्यहरूलाई चोबेर लिएर आओ, सबै बाँच्छन् भनेर मैले पठाएँ। अनि जाँदै गर्दाखेरि सबैले त अमृतको कुण्डमा चोप्दै बाहिर निकाल्दै गर्छ। जति पनि मरेका थिए सबै बिउजिन थाले। अनि यतापट्टि ब्रह्माले भन्नुभयो प्रभु त्यो मयको घरमा अमृतको कुण्ड छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भु, यसको घरमा अमृत छौन्जेल ती मरेका दैत्यहरू कहिले पनि ती मर्दैन, उठिहाल्छन्। त्यसैले पहिले त्यो अमृतलाई सोच्नु पर्यो भनेर भगवान ब्रह्माले बिन्ती गर्नुभयो। अनि यो बाण चाँडै छोड्नु भए अवश्य पनि त्यो सम्पूर्ण पुर आधा निमेष भर जोडिएको छ, फेरि अलग हुनेछन्। यसै बेलामा बाण प्रहार गर्नुहोस् भनेर आज ब्रह्माले आदेश दिनुभयो। अनि फेरि बाण छोडेपछि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र त्रिपुरको नाश गर्नुहोस् भनेपछि भगवान भोलेनाथले पहिले त्यो अमृतलाई सोच्नुभयो। अमृतलाई सोचेपछि 3टा पुर जब एकै ठाउँ जोडिने बेला भयो, उग्र बाण धनुमा चढाएर धनुलाई तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुग्यो। आधा निमेषको लागि त्यो त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलद्वारा सारा जगत निश्चल गराउनु भयो। त्यसपछि जसको टुप्पामा अग्नि र चन्द्रमा थिए, नारायण रूपी बाण प्रहार गर्ने बित्तिकै त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरको घरहरू चारैतिर डढ्न लाग्यो, आगो लाग्न थाल्यो। कोही बाबा आमा भन्दै चिच्याउँदै लड्न थाले, कोही छोराछोरी भन्दै चिच्याउँदै लड्न थाले, भाग्न थाले, कोही जलेर मरे। अनि यस्तो चिच्याइ सुन्निन मात्र लागेको थियो। भगवान महादेवले नन्दीलाई बोलाउनु भयो अनि भन्नुभयो, नन्दी स भक्तो मम विश्वकर्मा देहत पुरम तस्य यथा न बन्हे तथा नलम साम च नन्दी देव शीघ्रम समागच्छ निवारयस्व। हे नन्दी, तिमी चाँडै जाऊ, झट्ट त्यहाँ पुग। मै मेरो भक्त हो, त्यसलाई तिमीले चाँडै त्यहाँ पुगेर अग्निलाई भन, हे अग्नि, मैलाई नडराउनु भनेर आदेश देऊ जाऊ भन्न बताउनु भयो। अनि नारद वायु तुल्य वेगमा गए। अनि गएर मयको घरमा पुगे। त्यहाँ गएर हेर्छन् मय दानव आज शिवलिङ्ग अगाडि राखेर हात जोडेर भगवान भोलेनाथको ध्यान गर्दैछ। दर्शक महानुभावहरू, भगवान भोलेनाथको पुकार गर्दैछ। अनि त्यो ध्यान गरिरहेको देखेर अनि नन्दीले बोलाएर, तिमीलाई अग्निले जलाउने छैनन्,
भने मैले ती गणराजलाई नमस्कार गर्यो। त्यसै बेला अग्नि पनि त्यहाँ आइपुगे। उनलाई नन्दीले महादेवको आज्ञा सुनाए। अग्निले मैला भन्यो कि प्रभु अब यहाँबाट चाँडै निस्किनुहोस्। मै पनि हवस भन्यो। सुवर्णमय शिवलिङ्गलाई लिएर त्यतिखेर पातालमा गयो। नन्दीले पनि फर्केर सबै कुराहरू विस्तारसँग महादेवलाई बिन्ती गर्नुभयो। अनि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। खाली दैत्यहरू रोए कराए। कसैका हात गोडा जले, त्यही भुइँमा पछारिए। कोही अटालीबाट खस्न थाले। आफ्ना पतिहरूको प्यारी भएका स्त्रीहरू अग्निबाण्डे भयभीत भए। घर घरमा यथाभावी दोहोर्न थाले। यस्ता अनेक प्रकारका विलापहरू हुन थाले दर्शक महानुभावहरू। अनि त्यसपछि बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकेर त्रिपुरदेखि भाग्न थाले। शिव भक्ति भएर यसरी दुःख पाएका, गहना वस्त्र केही पनि नभएका, देख्नमा पर्वतराज जस्तै सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भएर समुद्रमा खसे थिए, जो दानव तल भुइँमा झरेका थिए, ती सबै आकुल भएर अनेक प्रकारका विलाप गर्दै अग्निमा डढेर मरे। अनि सबै त्यहाँबाट भाग्न थाले। अनि रतिको अन्त्यमा खेदित भएका, फेरि कामले प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्यासँगै डढेर मरे। कति प्रेममा बाँधिएका थिए, जसले आफ्नो पत्नीलाई, आफ्नो पतिलाई छोड्न सक्दैनथे, तिनीहरू पति पत्नी साथमै गएर मरे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी त्रिपुर डढेपछि ब्रह्मादि देवता सबै आफ्नो आफ्नो अधिकारमा रहे अनि शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे भगवान, आज तपाईले हामीलाई सबैभन्दा ठुलो दुःखबाट बचाउनुभयो। हे प्रभु, आज हजुरले रौद्र कर्म गर्नुभयो, कसैले गर्न नसक्ने काम। दैत्यलाई मारेर त्रिपुर भस्म गर्नुभयो। हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सबै स्थिर बनाइदिनु भयो। तपाईले चराचर जगतलाई आज शान्त बनाइदिनु भयो। हे महादेव, हजुरलाई नमस्कार छ भनेपछि महादेवले पनि भन्नुभयो, देवता हो, मैले तिमीहरूलाई सधैँ पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पूरा भयो। अब तिमीहरू खुसी भयो, आफ्नो आफ्नो आश्रममा जाऊ। मैले तिमीलाई छोरो मानेको छु। देवताहरू गए, साध्यहरूबाट पुजिँदै आफ्ना आफ्ना आश्रममा पुगे। अनि त्यतिखेर भगवान महादेव पनि नन्दी, भृङ्गी, भूत, प्रेत, प्रमथगणले युक्त भएर कैलाश पर्वतमा पुग्नुभयो। अनि कसैले वर्णन गर्न नसकिने, हे मुनि, त्रिपुर दाहको कथा मैले वर्णन गरेर सुनाए। जो शिवभक्त मनुष्य प्रसन्न भएर पवित्रताको साथ यसको पाठ गर्छ अनि यसको कथालाई सुन्छ या कथालाई सुनाउँछ, आफूले सुनेको कथा अरूको बीचमा राख्छ भने त्यसले पक्कै पनि भगवान महादेवको कृपा प्राप्त गर्दछ भनेर आज 5औं अध्यायमा वर्णन गर्नुभयो। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां त्रिपुर दहन वर्णनम नाम 5मो अध्यायः। दर्शक महानुभावहरू, हामीले पनि 5औं अध्यायको दिव्य कथा हामीले श्रवण गरिसकेका छौं। यदि हामीले यो कथा सुन्न जान्दछौं, कसैलाई सुनाउन जान्दछौं भने धेरै नै राम्रो हो। सुनाउन जान्दैनौं भने मैले हजुरको बीचमा सुनाएको छु, त्यसलाई हजुरले शेयर गरिदिनु होला। आफ्नो साथीभाइ, इष्टमित्र, नरनाता, कुटुम्बको बीचमा शेयर गर्यो भने पनि भगवान भोले बाबाको कृपा मिल्छ है। यसरी तपाईलाई कृपा अवश्य पनि प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि शेयर गरिदिनु होला भन्दै अब आज 5औं अध्यायको दिव्य कथा समापन भइसकेको छ। आउनुहोस् अब अन्तिममा फेरि पनि उनी भगवती माता श्री स्वस्थानीको प्रार्थना गरौँ। हातमा पुष्प लिएर, पुष्प नहुनेले मनैबाट श्री स्वस्थानीको प्रार्थना गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुंदेन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर देवैः सदा वंदिता शामं पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।